हेलो गाइज, अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ र हामी आइपुग्यौँ पेट्रोल पम्पमा। अब भने पेट्रोल हालेर हामी चाहिँ सिधै जानेछौँ र अहिले हामी सिधैबाट ट्याक्क गेटमा भित्र छिरिसक्यौँ र अब चाहिँ हामी मन्दिरभित्र प्रवेश गरिसक्यौँ है। अब चाहिँ हामी पूजा सामग्री किन्न जाँदैछौँ। अनि टक्क लाएर अब चाहिँ सामग्री बर्थडे बोय चाहिँ अगाडि छन् नि त। अब पूजा सामान किनेर फर्किन्छौँ र यहाँ चाहिँ दुईवटा बाँदरहरू बसेर खाइरहेको छ र बर्थडे बोय अगाडि सामान लिएर हिँडिरहेका छन् र लाइन एकदम भिड। अनि टक्क लाएर अहिले अब चाहिँ हामी पूजा गरेर फर्किसक्यौँ। सो गाइज, बाटो चाहिँ खत्रै थियो र अहिले चाहिँ हामी आफ्नो गाउँमा आइपुग्यौँ र यहाँ अब गाउँमा चाहिँ खतरा पानीमा पनि भाइहरू बल खेलिरहेको है। अनि एकैछिनमा बिदो भयो र सालोले फेरि फोन गरेर बर्थडे सरप्राइज दिने भनेर हामी चाहिँ आइपुग्यौँ र गाइज केक पनि काटेर खायौँ गाइज है। हेलो गाइज, अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ र हामी आइपुग्यौँ पेट्रोल पम्पमा। अब भने पेट्रोल हालेर हामी चाहिँ सिधै जानेछौँ र अहिले हामी सिधैबाट ट्याक्क गेटमा भित्र छिरिसक्यौँ र अब चाहिँ हामी मन्दिरभित्र प्रवेश गरिसक्यौँ है। अब चाहिँ हामी पूजा सामग्री किन्न जाँदैछौँ। अनि टक्क लाएर अब चाहिँ सामग्री बर्थडे बोय चाहिँ अगाडि छन् नि त। अब पूजा सामान किनेर फर्किन्छौँ र यहाँ चाहिँ दुईवटा बाँदरहरू बसेर खाइरहेको छ र बर्थडे बोय अगाडि सामान लिएर हिँडिरहेका छन् र लाइन एकदम भिड। अनि टक्क लाएर अहिले अब चाहिँ हामी पूजा गरेर फर्किसक्यौँ। सो गाइज, बाटो चाहिँ खत्रै थियो र अहिले चाहिँ हामी आफ्नो गाउँमा आइपुग्यौँ र यहाँ अब गाउँमा चाहिँ खतरा पानीमा पनि भाइहरू बल खेलिरहेको है। अनि एकैछिनमा बिदो भयो र सालोले फेरि फोन गरेर बर्थडे सरप्राइज दिने भनेर हामी चाहिँ आइपुग्यौँ र गाइज केक पनि काटेर खायौँ गाइज है।